हामी यहाँ छौँ बोक्नु भएछ के तपाईँ त्यो संयोग हो कि अब परेकै हो संयोग है कसो गरौँ न यता बसेर हेरौँ उ पनि नगरौँ त्यो बाटो पनि नरोकौँ है ए हैन यसो गरौँ न त्यस्तो नगरौँ न एग्रेसिभ होइन हामी शान्तिपूर्ण ढङ्गले अध्ययन गर्ने किन एग्रेसिभ हुने ए अगाडि जानुहुन्न यो निषेधित क्षेत्र तोड्ने यताउति कोसिस यो पनि त यो चाहिँ हो अद्र अपज्ञा हो कि किनभनेदेखि हामी शान्तिपूर्ण आन्दोलनमा अभियान तपाईँ पछाडि आउनु हामी खिच्दैछौँ नि हामी पनि खिच्दैछौँ मलाई लाग्छ जस यहाँभन्दा अगाडि चाहिँ बढ्नुहुन्न होइन के छ भनेदेखि प्रहरीसँग आदेश भनेको अहिलेको सरकारले दिने हो यो सबै गरेको सरकारले प्रहरीको त केही छैन नि यसमा प्रहरीले त अब उनीहरूले के भन्छ त्यही मान्ने मात्रै हो उहाँहरूसँग एकचोटि लडेर के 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 हुन्छ भनौँ न लड्ने भनेको हामीले कोसँग लड्ने भनेको अहिलेको सरकारसँग लड्ने होइन अनि प्रहरीहरूसँग लडेर के हुन्छ म त दुईचोटि गइसकिन्छ अनुभव फेरि पनि यदि भएन भने फेरि पनि त्यसपछि उही गरेर बस्छु अवश्य यदि सुनेन भनेदेखि अहिलेको सरकारले सुनेन भनेदेखि त्यहाँ गएर बस्छु अवश्य र मागमा चाहिँ यो एउटा माग भयो त्यसपछि एउटा यो भइहाल्यो रहेछ निषेधित लोकतन्त्र चाहिँदैन निषेधित लोकतन्त्र चाहिँदैन लोकतन्त्र जिन्दाबाद सत्ता तिम्रो हो भने सडक मेरो हो माइती घर को निषेधाज्ञा तत्काल अनि त्यसपछि चाहिँ त्यो सँगसँगै अब चाहिँ के छ भने हामीसँग जुन भएका पहिलेदेखि सम्झौताहरू जुन चाहिँ शिक्षा स्वास्थ्य सम्बन्धी क्षेत्रको सुधारको लागि जुन भएका सम्झौताहरू चाहिँ तुरन्त कार्यान्वयन गरिरहेका छन् कि त्यस कारण त्यो तुरन्त कार्यान्वयन गर्नको लागि चाहिँ यो शिक्षा र स्वास्थ्य क्षेत्रको उसमा चाहिँ के छ भने कुना काप्चाका नेपालका कुना काप्चादेखि लिएर के अरे गरिबदेखि लिएर सबै चाहिँ के अरे नेपालीहरूको स्वास्थ्य सेवामा समान पहुँच गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच र शिक्षामा समान पहुँचको लागि पहिलेदेखि छ अनि त्यो एउटा त्यो भइहाल्यो त्यो सँगसँगै चाहिँ के छ भनेदेखि विभिन्न के अरे प्रदेशमा चाहिँ सरकारी मेडिकल कलेज प्रतिष्ठानहरू होइन त्यो पनि कतिसम्म रोकेर राखेका छन् अब निजी खोल्नलाई उनीहरूले चाहिँ के अरे उ गर्छन् है निजी खोल्नलाई चाहिँ तुरुन्तै अगाडि सर्छन् दबाब दिन्छन् खोल्नु पऱ्यो भनेर अहिले त डाक्टर साहब स्वास्थ्य मन्त्री र दुर्गा प्रसाईको भाषा त उस्तै सुनिन्छ नि उहाँहरू एउटै स्तरको हो सबै दुवैजना चाहिँ के छ भनेदेखि उहाँहरू अब पेसेवर छ पेसेवर के अरे क्रिमिनल के अरे चाहिँ र आतङ्की पनि हो र आतङ्की र त्यो सँगसँगै मफियाहरू पनि हो अनि अब अहिले उहाँहरूलाई मफिया भनेर त उहाँहरू आफूलाई गर्व गर्नुहुन्छ मफिया भने मुख्यतः उहाँहरूले गर्व गर्नुहुन्छ फोटो उहाँहरूको प्रयोग नगर्नु किनकि तुच्छ निज कुरा गरेका हुन्छ यो बेलामा चाहिँ हामी अब यसको लागि चाहिँ डेमोक्रेसीको लागि लडिरहेका छौँ लोकतन्त्रको मर्मको लागि लडिरहेका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ यही बारेमा अलिकति हजुर सङ्कुचित पारियो भन्ने छ तपाईँले नि नागरिक अभियान पनि कुचिँदै गयो अहिले कहाँ हरायो यति धेरै समस्याहरू छन् एउटा पछि अर्को काण्ड आइराखेको छ एउटा काण्ड नसकिँदै अब कुन चाहिँ काण्ड आउने हो भनेर हामीले प्रतीक्षा गर्नुपर्ने